Hello guys, what's up in the chat? Welcome to my new vlog. I'm here to dari khorin lai, dari khorin ma dari yo eti ani eti eti khorin lai kinu bhane shaving ma rakhera halka milai rahnu paryo ke aaja chai haina try gardiu na, let's try a new thing. So hami dari kadise bhane ta aile eti ko chha guys, ekchhin ma bhane aba I'm back guys haina ani tapai jan saknu huncha dari kadi post haina yaha dik chaina ani yaha dekhi mathi chaina ra guys halka tode phude chha tara kehi nadinu hai bal nadinu. So hami eti bhanne hami haina aba seto bho aile feri kalo bho. हामी अब एकछिनमा बोल्ने छौँ गाइस है, तपाईँहरू हेरिदिनु होला मेरो ब्लग आज टिल इन्ड होइन, इन्डमा तपाईँहरूलाई अलिकति नयाँ कुरा छ, नयाँ कुरा के हो लास्ट टाइम भन्छु म. अनि यो चाहिँ मेरो ब्रस है, अनि ब्रस हेर्नु न पहेँलो छ क्या, त्यो हिजोको त्यो बेसार खाएको थियो नि त, बेसार र त्यो दही, अनि त्यो डाबर हो क्या हाम्रो यो चाहिँ, त्यो टुथपेस्टै डाबर हो, अनि त्यसले नै हल्का रातो रातो पारेको थियो नि झन् त्यो पहेँलोवाला होइन, अब त्यो पहेँलो नै माझ्नु पऱ्यो नि त, जिब्रो पनि सफा गर्नुपर्छ नि त, त्यसपछि चाहिँ ए भाइ पुरै पहेँलो छैन. अब हुन्छ नि त्यो गोदाएर चोदाई जेसिबीको केही पनि रहनु सक्दैन है गाइस. तो यो हुन्छ हाम्रो जेसिपी, जलाई ज सिलाइसी दिलाबी जेसुरे गाइस. मजा आया हामी चाहिँ अहिले स्कुल गएर चाहिँ केटाकेटी हो, अनि स्कुल जानुपर्छ, हामी स्कुल गएर अलिकति होइन यस्तो यस्तो गर्नुपर्ने हुन्छ, अनि फ्लडिङ पनि गर्नुपर्ने हुन्छ, अनि म केही हप्तापछि काठमाडौँ जान्छ यार, काठमाडौँ यहाँ अलि लास्टै ल्याङ भयो यार, केही कन्टेन्टै हुँदैन, केही पनि हुँदैन कि, यही बाटो कति हिँड्ने यार, बजार पनि एक घन्टा टाढा छ हिँडेर जानको लागि, बाइक अब पाइहाल्छ भन्ने हुँदैन नि त बाइक त, अनि लास्टै गाह्रो छ क्या. काठमाडौँ जाने हो उपरन्त, अब घुमिरहनु नि हुन्छ है, यहाँ त के यार, जहिले स्कुल जहिले त्यो स्कुलमा नि त कामै सकिँदैन कहिले पनि यार, अवडा छ स्कुल पनि यहाँ, अब यो हप्ता जस्तो पनि काम सघाउने केटाकेटी सबजनाले काम सघाउने त भन्छ, बर सघाउने जस्तो कहिले पनि देख्दैन यार काम त, जति गऱ्यो त्यति वर्ष, जति गऱ्यो त्यति वर्ष यार, काम साझे आफूलाई खाना साझे अरूलाई जस्तो भन्नु नि त्यस्तै के अब मलाई अच्छी बात कही यार. काम त बढाए बढाइ बढाए बढाइ बढाए बढाइ कति गर्ने यार, हामीभन्दा पहिलाको ब्याचले यतिको गर्नु अरे, हामी हो योपालि फर्स्ट टाइम यस्तो दामी गर्ने क्या, अब हुन्छ नि पहिला पालि त सरले नै गरेर दिइदिएर अनि बुझाइदिएर के, तर योपालि चाहिँ हामी आफैले गरेर सो अलिकति होइन, हामी भने रिभोल्युसन ल्याउने मान्छे हो नि त, त्यही कारण हल्का टाइम पनि लाग्छ हामीलाई, अनि के हुन्छ भने हामी अब जानुपर्ने हुन्छ भने हिमालय देखिरहेको रहेछ यार, हिमालय दामी देखिरहेछ है, जे होस् हामी गर्छौँ होइन, नयाँ कुरा हामीले गर्ने है क्या, यो स्कुलमा भन्ने भए धेरै जस्तो नयाँ कुरा हुन्छ नि, नयाँ कुरा अलिक राम्रोसँग इम्प्लिमेन्ट गरेर हामीले राइसले क्या. हेलो गाइस, अहिले हामी स्कुलमा आइपुगिसक्यो है, अनि स्कुलको बच्चाहरू सब बाहिर रहेछ होइन, 10-45 जस्तो भइसक्यो है, त्यही पनि किन बाहिर भने त उनी चिट्छ रहेछ बच्चाहरू है, अब 11 बजिसक्यो त्यहाँदेखि बाहिरै छ है, 11 बज्न लागिसक्यो त्यहाँदेखि बाहिरै छ, हिँड्न चाहिँ रहेछ भने त एक्जाम भएछ आज, अनि हामी त अब पढ्दैन नि त, 12 सक्यो अनि पढ्नु पर्दैन, अनि एक्जामको बाल छैन, अनि हामी एउटा छ है, एक्जाम त भएन. हेलो गरौँ मुला. हेलो गुड. सो अब हामी के गर्नुपर्ने हुन्छ भने होइन, आज दिन पनि होइन एक्जामको फर्स्ट टाइम लेटै हुन्छ क्या, अनि मेरी क्रिसमस टु अल अफ यु गाइज होइन, मेरी बिलेटेड क्रिसमस टु अल अफ यु, बिलेटेड बितेको एकदमको माहौल जस्तो हुन्छ होइन, कोही पनि छैन कि, यो बच्चाहरू किन हो, ओ बाहिर तिमीहरू किन बाहिर, ओए किन नगा, पैसा दिइरहेको छैन, हाम्रो सरकारी स्कुलको प्रब्लम चाहिँ यही, सरहरूले मलाई बस्दै दिँदैन बच्चाहरूलाई, माजर चार एउटै सरले तिनवटा ठाउँ हेर्नुपर्छ नि, कसरी दिन सक्छ नि त, अनि हाम्रो माइला भाइ त्यहाँ रहेको छ, गम्बरे गम्बरे सेम पाई. सो हामी अब एकछिन हुनु हाम्रो यहाँ पिनाइकी सर हुनुहुन्छ है, मैले भाइ फाटके राख्दै बेन्छु, हाम्रो सम्झी त्यहाँ हुनुहुन्छ, राम्रोसँग दिनु सम्झी. सो अब हामी होइन के गर्ने छौँ भने, बडे भाइ खुट्टा भाइ हुन्थ्यो एकछिन आउनु गाइस, गाई दाजा चाहिँ भने परि हामीसँग रिसाएको आस्तो रहेको छ है, लास्टै रिसाएर रहेछ, हाँस्ने गरी रिसाइरहेको छ कि, एकछिन भन्ने छ है, लास्टै रिसाएर छ, मेरो हामीले कगत लाउनु पर्ने हुन्छ है, वाइफाई कगत हो यो चाहिँ, फेरि तपाईँहरूको सुविधा होला, यस्तरी हात लाएर भएन, वाइफाई कगत हो, यत्तिकै यत्तिकै हाँस्यो अरे, यत्तिकै हाँस्यो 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 हाँस्यो
ये क्या है? तेरी सारा रहेछ यो नपछाडी तिमीहरूको है होइन, त्यो त डेड बडी होइन, भरिङ मुनि गाड्छ अरे हो मैले निमारहरू गाड्छ अरे नि त अनि हो के भने होइन मैले त सोधेको पो त अनि म त आधा नलेज भएको मान्छे हो नि त एकछिन लास्टमा चिया कुरी जल्दी आज बिहान चो दिल्ली छु बिहान चो लम्मा कस्तो फर्किरा कस्तो फर्किरा लुगाइ झन् अब हामी यति भन्दै अब माथि जानेछौँ हामी यहाँ हाम्रो श्रीमणि रहेको छ है लुगाइ त बोबरी मिनेर पिन्चो अल्दै नहाने अब साइड लाउनु भयो पाएको लाउनु भयो पिन्चो चल्यो एकछिन बोलेको एक्जाम कस्तो भाइ एक्जाम कस्तो भाइ एक्जाम कस्तो हो एक्जाम कस्तो हो सम्झी दामी दामी एक्जाम कस्तो हो कसैले नदिए जस्तै हामी बाहिर जानुपर्ने हुन्छ है हामीलाई काट्नु भयो है भेडा बाख्रा जस्तो लाखा दिनु बाहिर जानुपर्ने हुन्छ माइला भाइ कहाँ हो र एकछिन बक बाहिर गएपछि त मलाई कार दिन आइरहेछ गाइस हो कारमा जानुपर्ने हुन्छ कि कारमा जान्छु कि खगरमा जान्छु एकदम कस्तो भयो मनाङ मुस्ताङ जस्तो बुझ्नु भयो नि तपाईँहरूले गाइस होइन मेरो चाहिँ भन्ने भए काम गरिरहेको भए 4 बजीसम्म हुन्थ्यो बढेन केटाहरूको एक्जाम हो नि त एक्जामको त अब 11 बजी सकियो होइन सुरु भएर 12, 1, 2 सकिन्छ नि त 3 घन्टाको भए 2 सकिन्छ नि त अनि नभए 1:30 सकिन्छ हो तेरो मैले केटाहरूसँग आइदिएँ क्या 2:30 हेरेँ 1:30 होइन अल्छी लाग्छ नि त फेरि एक्लै हिँड्नुपर्छ बेलुका अनि यस्तो अल्छी लाग्छ अनि चार्ज पनि हुँदैन त्यतिखेरसम्म किनकि त्यो कोडिङको लागि भिडियो हेर्नुपर्ने हुन्छ भिडियो हेर्दाखेरि चार्ज सकिन्छ है अनि चार्जै हुँदैन चार्जर ल्याउनु पर्ने भने अल्छी लाग्छ चार्जर ल्याउन त्यही कारण ल्याएन हामीले हुन्छ केटाहरूसँग जानुपर्ने हुन्छ हामी केटाहरूसँग जहिले नि हेल्छौँ हामीलाई 81 भोक लाग्यो क्या त्यहाँ तल पानी खानुपर्ने रहेछ है पानी खाएन क्या हामीले अनि त्यहाँ भोक लाग्यो अनि हाम्रो भाइ त्यहाँ कन्तर टिप्न गएको छ है कन्तर टिप्न त्यहाँ गएको छ गाइस हाम्रो सबिन भाइ अनि सबिन भाइ पनि आज माथि माम घरै जानेर है हामीतिर उसको बुक पनि लिनुपर्ने हुन्छ हामीले उसको घर गएर है यस्तो हेर्नु भने कन्तुर है मैले चाहिँ अगाडिको चाहिँ टिप चाहिँ काट्यो है काट्यो भने दाँतले आङ्ग गर्दै क्या अनि हामीले खानुपर्ने हुन्छ यसरी थोरै खाँदा यस्तो हुन्छ अनि लम्बै यस्तरी खान्छ है लम्बा खायो चाहिँ यस्तो हुन्छ Meanwhile अब चाहिँ होइन चाहिँ बानी पऱ्यो नि त अब चाहिँ होइन यत्रो लम्बा खाइदिन्छ त्यो पनि मुख बिगारिन छैन बिगार गयो एक्जाम कस्तो गयो बहिनीहरू एकदम के हो दाइम भयो सेम तिमी जस्तै सुगा छैन कन्तुर खा कन्तुर मलाई त्यो भिटामिन सी भएको के खानु कुरो खानुपर्छ होइन त्यो तपाईँको दाँत क्या सफा हुन्छ कि यी हेर्नु न दाँत क्या क्या अब यस्तो होइन जिब्रोले दाँत हुन्छ नि यस्तो गर्दा कस्तो सफा जस्तो लाग्छ क्या हामीलाई हामीलाई आफूले महसुस गर्ने कुरा हो आफ्नो दाँत होइन अरूले आएर टङ्किस खाएर त त्यो महसुस गरिदिँदैन नि तपाईँहरूलाई सो आफूले महसुस गर्नु होला कस्तो हेन्सी देखायो क्या यार नाचलको ठुलो होइन हेन्सी हो यहाँ के म हेन्सी होइन सबिन भाइ घर जानुलाई अनि यहाँ मन्दिर पनि रहेछ क्या हाम्रो होइन कुन चाहिँ भगवान्को नुवाकोट जिल्ला भगवान राम मन्दिर है गाइस यस्तो हामीले पूजा गर्नुपर्ने हुन्छ राम लक्ष्मण सीता हुँदो रहेछ कृष्ण पनि रहेछ राधा पनि रहेछ सो यति भन्दा हामी फेरि जानुपर्ने हुन्छ हाम्रो सबिन भाइ चाहिँ यो यता हेर त हेलो र हेलो सो अब हामी जानेछौँ उसकोमा होइन अलिकति तरकारी पनि खानेछौँ किनकि अब भाँडै खाएन त घरमा गएर के खाने होइन सो हामी उसकोमा गएर खाजा साजा खानुपर्ने हुन्छ अनि त्यसपछि माथि जानुपर्ने हुन्छ सो गाइस हामी सबिन भाइ घर आइसक्यो है मेरो सानीको घर हो कि सबिन भाइ आफ्नो आफ्नै सानीको मा के अरे सानीको छोरो हो यहाँ रहेको चाहिँ हाम्रो सबिन भाइ घर अनि उसको होइन ब्याग लिएर जानुपर्ने हुन्छ है अब उसको त्यो ब्याग भन्छ नि बुगर लिएर जानुपर्ने हुन्छ यसमा अब जो चाहिँ धोरेरहेको छ धोरे यस्तो देखिन्छ है क्या धोरेबाट भ्यूहरू दृश्यहरू यस्तो दामी देखिरहेको अवस्था छ अनि त्यो चाहिँ एक्सको घरहरू हो है गाइस अनि हाम्रो बहिनी त्यहाँ गयो कस्तो हुनुहुन्छ
सो हामी चाहिँ भएन धारामा गएर फोटोसुट धुनु पर्ने हुन्छ किनकि बालुवाला के अरे माटो लास्टै क्या माटो लास्टै भएपछि हामीले फोटोसुट धुनु पर्ने हुन्छ हाइजिन पनि चाहिन्छ नि त हाइजिन चाहिन्छ होइन अहिले धोएर नि बाटोमै हिँड्ने हो तर बाटोमा हिँड्ने लाइन फेरि धुनुपर्छ क्या किनकि बाटोले होइन खुट्टा धुलो भयो अब हाम्रो खुट्टाले फेरि बाटो धुलो नहोस् क्या त्यही कारणले बुझ्नुभयो यहाँ चाहिँ हाम्रो घरभन्दा दामी भ्यू जाने रहेछ क्या तलतिरको दामी चाहिँ लोभ लाग्यो मलाई यो ठाउँ देखेर लोभ लाग्यो भने दामी छ है होइन सबै भाइकोट खाजा खाएर निस्किसक्यो अब हामी यहाँ सिधा घर जाने छ है सिधा घरमा देखाउँछ हामी वी आर ब्याक टु होम होइन वी आर होम वी आर इन होम वी आर एट होम अनि वी आर मेकिङ होइन आई मिन आई अर्डर भाउजू टु मेक मी सम चाउमिन हाफ प्लेट चाउमिन बिकज आई कान्ट इट आई कान्ट अफोर्ड वान फुल प्लेट सो हाफ प्लेटमा अलिकति चाउमिन कम छ त्यही कारणले मासु बढी हालिदिनुहुन्छ अरे भाउजूले है अनि लेट मी सो यु सम मिट्स होइन इङ्ग्लिस अलिक टटेफटे इङ्ग्लिस हामीले बोल्नुपर्ने हुन्छ है गाइस त्यहाँदेखि चाहनुहुन्छ तपाईँहरू यहाँ मिट पनि छ मेरो मोबाइल कस्तो त्यो उयो भएर त्यसको जिपी घटिरहेको छ के भन्छ यसलाई पिक्चरहरू त्यो घटबाट भइरहेको छ क्या यस्तो भने हामीले होइन तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ चाउमिन कसरी बनाउँछ त होइन आखिर चाउमिन कसरी बन्छ आखिर कसरी बन्छ त चाउमिन जनता जान्न चाहन्छ जनता जान्न चाहन्छ भनेपछि जनता जान्न चाहन्छ देखाउनु छ हामी मेरो बोली सुनेर भाउजूलाई इरिटेट भयो होला है मम्मी हुनु भाइलाई कराउँथ्यो होइन बडा हुनु भाउजू मसँग डराउनु हुन्छ मसँग सबजना डराउँछ कि आइएम गुन्डा बेच सो देखाउँछ हामी एकछिन डोक्नुहोस् त त्योहरू तात्न दिनु है आगो यस्तो हुन्छ है गाई आगो यस्तो हुन्छ आगो अब यो प्यान तात्छ प्यानमा तेल हाल्छ तेल तात्छ तेलमा मासु हाल्छ बन्दा सन्दा हाल्छ अनि खान्छ सब बनाएपछि कहाँ बन्दाले खान्छ कहीँ देख्नु भएको छ तपाईँहरूले यति धेरै मासु हाफ चाउमिनमा गाई तपाईँहरू खान्छ होला एक प्लेट चाउमिनमा नि तिन चोक्टा मासु हाम्रो त नौ दस चोक्टा हुन्छ है गाई हाम्रो नौ दस चोक्टा हुन्छ देखा आफ्नो लापरवाही का नतिजा सो गाई होइन आजको लागि यति नै भनौँ होला म घरमा आएर चाख चाख खाएर होइन खासा खाएर बसिरहेको आसमा हो अनि आज हाम्रो लक्ष्मी खेलिरहेको आस्तो जस्तो रवि भर्खर मर्यो रवि मर्यो कसले मारेर थाहा छैन हाम्रो त्यहाँमा नक्कली फ्यान आयो फेरि चुरोटे सो अब विजय पनि मर्यो अब के गर्नुपर्ने हुन्छ भने होइन त्यहाँ तपाईँहरूलाई भ्यू देखाउनु पर्ने हुन्छ अनि म चाहिँ अब होइन बच्चाहरूलाई पढाउनु लान्छु होइन आजको लागि यति नै अहिले यसमा चुनिएर मेरो अलिकति क्लिप हाल्छु है गाइस है तपाईँ गाइस गाइस हाम्रो मासु रहेको छ मासु बेबी गर्ल यसलाई चाहिँ भन्छ हामीले चिकन ललिपप होइन त्यही पनि होइन स्वाट यसमा है आगोमा यो सिधै आगोमा है गाई सिधै आगोमा रहेको छ हाम्रो चिकन ललिपप यसको भुत्ला पनि छ है भुत्ला अनि यसलाई के भन्छ भने गाई होइन यसलाई मासुले कस्तो के भन्नु भा यसलाई के भन्छ भने यसलाई खरानी भन्छ है अनि मासु हामी यहाँ पाकिरहेको अवस्था छ भर्खर तेलमा हालेको देख्छ त्यही छ है यस्तो बिरुवा जस्तो देखिरहेको छ मासु अनि आँखा नि मेरो लास्ट रातो भइसक्यो है चिकन पनि आइरहेको छ त्यो आगोले यो चाहिँ हामीले खानुपर्ने हुन्छ है गाई तपाईँलाई देखाएर खायो भने हेरौँला उतिर बाई बाई मैले होइन बिहान भनेको त्यो छ नि त्यो सिगरेट त्यो चाहिँ यही हो